नमस्कार। जिल्लाकै पहिलो सामुदायिक रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्ज हेरेर सुनेर बस्नुभएका तपाईँ तमाम दर्शकबिनहरुमा म कार्यक्रम प्रस्तुता अञ्जन राणाको साथमा आइसकेको छु। कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धता लिएर हामी तपाईहरु माझमा हरेक साता यसै समय आउने गर्दछौं। कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धतालाई लिएर पक्कै पनि हामी हाम्रो सिन्धुली मेरो प्रतिबद्धतामा सिन्धुलीका जनप्रतिनिधिहरुसँग कुराकानी गर्छौं र सम्बन्धित व्यक्तित्वहरुसँग कुराकानी गर्छौं। जनप्रतिनिधिहरु मात्र सँग कुराकानी गर्दैनौं कि सिन्धुलीका जल्दो बल्दो विषयवस्तुलाई उठान गर्ने पनि प्रयास गर्नेछौं। आज पनि हामी यसै विषयवस्तुमा आधारित रहेर कुराकानी गर्छौं। भन्दा पनि पछिल्लो समयमा राजनीति अवस्था चाहिँ अलि फरक भएको जस्तो हामीले महसुस गर्न सकिन्छ, हैन? जबकि पुस 5 गते संसद विघटन भए पश्चात राजनीतिले फरक मोड लिएको आवाज हामीले गरेका छौं र आम नागरिकहरूले पनि गर्नु भएको छ र जिल्लाका नेताहरू चाहिँ के गरिरहनु भएको छ र पछिल्लो घटनाक्रम अबको राजनीति यात्रा कस्तो रहनेछ र संसद विघटन त गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले 5 गते र फेरि सर्वोच्च अदालतले फागुन 11 गते चाहिँ संसद पुनर्स्थापना गरिसकेको छ। यो अवस्थामा अबको यात्रा हाम्रो सिन्धुलीका निर्वाचित जनप्रतिनिधिहरू सांसदहरू कसरी अगाडि बढ्छन्, यो विषयमा हामी कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सिन्धुलीबाट निर्वाचित बागमती प्रदेश सांसद प्रदीप कटुवाल, जो नेकपा जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य पनि हुनुहुन्छ। म ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। मैले अब सुरु गरौँ। पहिलो प्रसङ्ग भनेको तपाईले सोधेको पहिलो विषय भनेको यो देशमा जब चाहिँ कम्युनिस्टहरूको बहुमतको सरकार आयो, 2/3 लगभग आयो र बीचमा काम गर्न नपाएर प्रधानमन्त्रीज्यूले धेरै चिजहरू आयोग बनाउन नपाउने, कामको पर्सेन्टेज देखाउन नपाउने, यी सबै कुरालाई हेरेर यो केही कुरा विकल्प नभएपछि एकातर्फबाट संसद मा अविश्वास प्रस्ताव ल्याउनु, एकातर्फबाट चाहिँ विघटन गर्ने दुईटा प्रचण्ड र केपी ओलीको जुन बीचमा अवस्था रह्यो र अध्यक्ष केपी ओली प्रधानमन्त्रीज्यूले चाहिँ विघटन गर्नुभयो र त्यो अहिले संविधान त अब त्यो विघटन गर्न पाउने 64% उहाँको के अरे समर्थन थियो, पाउनुहुन्थ्यो, राइट थियो। तर भलै सर्वोच्चले यसलाई चाहिँ पुनर्स्थापित गरिदिएको छ। अब निवेदकहरूले जुन खालको निवेदन गर्नुभयो त्यसको आधारमा यसमा चाहिँ पुनर्स्थापित भएको छ र राजनीतिक कोर्स पुस 5 नै फर्केको छ र त्यो बीचमा के फाइदा भएको छ भने कुनै पनि कामहरू गर्न अवरोध थियो। अख्तियार आयोग बनेका थिएन, विभिन्न आयोगहरू बनेका थिएन, विभिन्न चाहिँ भूमि व्यवस्थापन आयोगहरू बनेका थिएन। ती सबै आयोगहरू फुलफिल भएका छन् र काममा जनतालाई जागरुक गराउने सन्दर्भमा, पार्टीलाई जागरुक गराउने सन्दर्भमा, आम जनतालाई साँचो कुरो भन्ने सन्दर्भमा यो चाहिँ धेरै ठुल्ठुला आम सभाहरू भएर जनसमर्थन यो चाहिँ श्रद्धेय अध्यक्ष केपी ओली प्रधानमन्त्रीको पक्षमा आएको छ अहिले। र अब के हुन्छ भन्दाखेरि अब फेरि पनि संसद चाहिँ फेरि पनि अब के हुन्छ त भन्दाखेरि चालु हुन्छ। 23 गते अधिवेशन ढाकिसकेको छ र त्यहीबाट चाहिँ सबै कुराहरू अब फैसला हुन्छन् र यसमा के हुन्छ भन्दा यसले अब फेरि पनि देखिएको अवस्था भनेको सहमति, सहकार्य र एकता जरुरी छ। यसमा केपी शर्मा ओलीज्यूले भनिसक्नु भएको छ, पार्टीमा फर्कनुहोस्, एकता गरौँ, काममा लागौँ, काम व्यवस्थित गर्नुपर्छ भन्ने छ र उहाँले जुन खालको डिलिङ गर्नुभएको छ, जुन खालको चाहिँ उहाँको नेतृत्व छ। अब उहाँ संसदीय दलको नेता भएकोले गर्दा अस्तिको दिन उहाँले चाहिँ के अरे यो चाहिँ चिफ व्हिपर फेरिसक्नुभयो। त्यहाँ चाहिँ अब अरू के अरे त्यो चाहिँ दलको उपप्रमुख त हुँदै हुनुहुन्छ, दलको उपनेता त हुँदै हुनुहुन्छ, पहिले उहाँको राइट छ। र अब यो आगामी दिनमा के गरी जान्छ त भन्दा केपी ओली शर्माले नेतृत्व गरेको चाहिँ सरकार, केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी, केपी शर्मा ओलीले नेतृत्व गरेको सबैलाई मिलाएर लिएर गएको इभेन माधव प्रचण्डहरूलाई पनि यी समावेश हुने भनिसक्नु भएको छ र भोलिका दिनमा यो पार्टी अब फुट्दैन 5 वर्षसम्म भनेर निर्वाचन आयोगले अस्ति नै एउटा चाहिँ जनाउ दिइसकेको छ। अध्यक्ष केपी ओली, अध्यक्ष प्रचण्ड, दोस्रो अध्यक्ष र महासचिव विष्णु पौडेल रहेको पार्टी रहेको छ र त्योभन्दा बाहिर जाने, चोइटेर जाने, अरू छोडेर जानेहरूको लागि बाटो खुला हुन्छ र आम कार्यकर्ता, नेता, जनसमुदाय के चाहन्छ? एकता अझै पनि चाहन्छन्, भरोसा चाहन्छन्। सुखी नेपाली समृद्ध नेपालको नेतृत्व गर्ने केपी ओली नै हो, त्यसको विकल्प छैन। तर एकता त चाहन्छ यहाँनिर, हैन? तर
विश्वास त तोड्नु भयो नि यो बिचमा होइन र? अब एकताको सम्भावना छ र? होइन, यो विश्वास तोड्नु भएको छैन। उहाँले विश्वास आर्जन गर्नुभएको छ। नहुने कुरामा लाग्नेहरूलाई चाहिँ जवाफ दिनुभएको छ। अहिले नहुने काममा लाग्नु हुँदैन थियो। जब हाम्रो 9 जना चाहिँ के भनेदेखि सचिवालय सदस्यहरूमध्ये 5 जना एकातिर लागेर यो चाहिँ विखण्डनको काम भएको छ। र अब अहिले फेरि पनि एकताको के सम्भावना छ भने आम युवाहरू, आम नेताहरू, आम चाहिँ जनप्रतिनिधिहरू, आम जनताहरू फेरि पनि एकता गरेर तिम्रो पार्टी फुट्दैन, अब फुटेको छैन भन्नेमा छन्। त्यसको आम लिडिङ गरेर, आम नेतृत्व गरेर फेरि पनि केपी शर्मा ओलीले नेतृत्व गरेर यो कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनुहुन्छ र चाहेका छन् मान्छेले यो पार्टी कसको हुने, सम्पत्ति कसको हुने, चुनाव चिन्ह कसको हुने भनेर यो सबै कुराहरू चाहिँ अब सङ्गीतिर जान्छ। हामी फेरि पनि विखण्डनको पक्षमा छैनौँ। अविश्वास उहाँप्रति होइन, विश्वास जागेको छ। म हाम्रो जिल्लावासीलाई, हामी देशवासीलाई भन्न चाहन्छु, केपी शर्मा ओलीले आम युवाको, आम विद्यार्थीको, आम मजदुर, किसान, व्यापारी, उद्यमी, ठुल्ठुला चाहिँ उद्योग व्यवसायीहरू, बेरोजगार युवाहरूलाई सबैलाई चाहिँ यो चाहिँ नेतृत्व गरेर जाने केपी ओलीको जुन हैसियत छ, केपी ओलीले जुन खालको भावना राख्नुपर्छ, त्यही अनुसारले अब मुलुक स्पिडमा जान्छ। त्यही अनुसारले अब यो पार्टी पनि अगाडि बढ्छ र त्यसमा सामेल हुनको लागि कहीँ कतै अब चाहिँ बाटो बिराएर जानुभएको साथीहरूलाई, अलिअलि रिस उठेकालाई अलिअलि आवेगी प्रस्तुत गर्ने महानुभावहरूलाई, आम युवा बुद्धिजीवी, आम सबै अब अहिले शिक्षकहरू, आम चाहिँ के भनेदेखि कर्मचारीहरू, आम देशवासीहरू नै केपी ओलीको समर्थनमा, यो पार्टीको समर्थनमा, एकताको पक्षमा लागेका छन् र त्यही नै हुन्छ। अब त्यही कुरामा स्पिड बोकेर म जिल्लाको समग्र नेतृत्व गरिरहेको छु, जिल्लाको समग्र कामहरू गरिरहेको छु। अब पर्सि यही सन्दर्भमा म तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय गौरवको आयोजना अहिले हाम्रो सिन्धुली मरिन सुनकोशी मरिन डाइभर्सन जो चाहिँ 28 मेगावाट विद्युत, अनि त्यसपछि गएर यो 2 नम्बर प्रदेशका धेरै जिल्ला धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा, रौतहट लगायतका जिल्लाहरूमा सिंचित हुने र यो बागमती परियोजनाले पहिले चाहिँ 18-20 अरब खर्च गरेर त्यो चाहिँ के भनेदेखि त्यो बाँधहरू बनाइसकेको छ, त्यहाँ चाहिँ ऊहरू बनाइसकेको छ, नहरहरू। अब त्यहाँ पानी हाल्ने यो चाहिँ अब अहिले टेन्डर भइसकेको छ, चाइनिज कम्पनीलाई परेको छ। यो भेरी डाइभर्सनमा काम गर्ने ठेकेदारलाई परेको छ र उसले 1 वर्षमै टनल सुरुवात गर्छ र यसको अवधि 5 वर्ष भए पनि यसको 27 महिनामा काम थालेको 27 महिनामा सक्ने यसको योजना छ। त्यही एउटा गौरवको योजनालाई शिलान्यास गर्नको लागि पर्सि 20 गते 11:30 बजे त्यहाँ चाहिँ शिलान्यास गर्न चाहिँ सम्माननीय प्रधानमन्त्री, जलस्रोत मन्त्री आउँदै हुनुहुन्छ र उहाँहरूलाई हामीले सिन्धुलीमा स्वागत गर्नुपर्छ, गर्नेछौँ। सबैजनाको उपस्थितिको लागि म एउटा जनप्रतिनिधि, एउटा पार्टीको अध्यक्षको नाताले, हाम्रो पार्टीको सम्माननीय अध्यक्ष र सम्माननीय देशको प्रधानमन्त्री भएकोले यो राज्यले आयोजना गरेको कार्यक्रम, नेपाल सरकारले आयोजना गरेको कार्यक्रम, यहाँ सबैलाई आउनको लागि म आह्वान गर्छु। यो गौरवको योजना सिन्धुलीलाई मात्र होइन, देशलाई फाइदा हुने योजना र यसमा सबैजना मान्छेहरूलाई चाहिँ लाग्नलाई, यसलाई सफल बनाउनको लागि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र सिङ्गो राष्ट्रले पत्याएको जुन एउटा योजना छ, परियोजना छ, सिन्धुलीको लागि गौरवको आयोजना छ, यसमा सबै यो पार्टी उपाधि नभइकन सबैजना चाहिँ उपस्थित हुनको लागि आम जनसमुदायलाई म हार्दिक आह्वान गर्न चाहन्छु र यो आयोजना सफल गर्न सबै मिलेर लाग्यो भने सफल छिटै हुन्छ। यस्ता धेरै परियोजना तपाईँले भन्नुभयो नि होइन, यो 5 वर्ष योजना हो तर 27 महिनामै सक्ने हाम्रो योजना हो भनेर भन्नुभयो नि होइन। यो सम्भव होला त? हामीले जुन तोकिएको समय अवधिमा त नसकिएको अवस्थामा अग्रिम रूपमा त सक्ने के छ हामीले? यो होइन, तपाईँलाई यो चाहिँ के भनेदेखि अहिले निर्माण सन्दर्भमा एउटा चाहिँ अब सरकारले यति समयमा कुनै परियोजना सक्ने, नसके चाहिँ पेनाल्टी तिर्नुपर्ने, त्यो समयमा काम नगरे भुक्तानी रोक्ने, यी लगायतका कामहरू गरेकोले अहिले सबै अब यो ग्लोबल टेन्डर हो, यो ठुलो टेन्डरवालाले पनि छिटै काम गर्छन्, देशका अरू सानातिना कभरदेखि लिएर अरू ठेकेदारहरूले छिटो काम गर्न थालेछन् र यो तोकिएको समयभन्दा काम पहिले गर्दाखेरि उसले चाहिँ बेनिफिट पाउँछ, उसले चाहिँ पुरस्कार पाउँछ। त्यो हुनाले गर्दा फेरि हाम्रो परियोजना बागमती परियोजनामा टेन्टेटिभली सबै कुराहरू तयार भएको छन्, त्यहाँ बाँध बनाउनेदेखि लिएर नहरहरू भनेपछि यही टनेल हो। टनेल तयार गरेर पानी यता ल्याउने हो, बिजुली निकाल्ने हो र त्यो हुनाले गर्दा उसले टाइमभन्दा छिटो, टाइम फ्रेमभन्दा छिटो काम गर्ने उनको लक्ष्य छ र हाम्रो प्रधानमन्त्रीको एकदम कामको स्पिड पनि त्यही छ। फेरि उहाँले चाहिँ के भनेदेखि कुनै पनि परियोजना तोकिएको समयमा गर आफ्नो भुक्तानी लैजाऊ भने चाहिँ यो खालको कामको स्पिड छ। यो देशमा अहिले सबै कामको स्पिडमा चल्न चाहन्छन्। हिजो जस्तो चाहिँ के भनेदेखि एकदम काम ढिलो गर्ने त्यो पद्धतिलाई अन्त्य गरिँदैछ र स्वाभिमानताका साथ, राष्ट्रियताको सन्दर्भमा गौरवताका साथ
काम गरिरहेको प्रधानमन्त्रीको स्पिड बोकेले त्यो टिम, त्यो क्याबिनेट, अहिलेको ऊर्जा मन्त्री लगायत टिम पनि त्यही खालको स्पिड बोक्ने र हामी जनता कार्यकर्ताको पनि त्यो चाहना भएकोले यो समयमा यो योजना सम्पन्न हुन्छ र त्यसलाई आवश्यक पर्ने सहयोगहरू हामी जिल्लावासीको नाताले, हामी पार्टीको नाताले, म एउटा जनप्रतिनिधिको नाताले, म 3 नम्बर बागमती प्रदेशको सदस्यको नाताले पनि हामी त्यसलाई साकार पार्न सहयोग गर्नको लागि हामी तयार छौँ र लागिरहेका छौँ। आयोजना भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाल भित्र नै सकिसक्नुपर्छ भन्ने मान्यता हो। त्यस्तै त नहोला, फेरि पनि अर्कोपल्ट प्रधानमन्त्री पनि हुँदाखेरि सम्पन्न होला। तर अहिले चाहिँ के भने उहाँको कार्यकाल अझै 2 वर्ष बाँकी छ। यो बीचमा कुनै त्यस्तो खालको चाहिँ अब कुनै अविश्वास प्रस्तावको कुरा पनि छन्, तर त्यो पास हुँदैन। किनभने अहिले नेपाली काङ्ग्रेसले के चाहिरहेको छ, चुनाव चाहिरहेको छ। नेपाली काङ्ग्रेसले चुनाव हामी कम्युनिस्टहरूलाई भन्दाखेरि उनीहरूलाई छिटो चाहिएको छ। त्यो हुनाले गर्दा अब फेरि पनि यो विघटनको सम्भावना जान्छ र यो विश्वासको मत प्राप्त गर्नुपर्ने हुनसक्छ केपी ओलीले। त्यो विश्वासको मत पनि उहाँलाई प्राप्त हुन्छ र अहिले किनभने उहाँले सरसर्ती अब काम थाल्ने गरिसक्नुभयो। त्यो पुस 5 गतेभन्दा अगाडिकै स्पिडले, त्योभन्दा एकदम स्पिडले काम गर्नुभएको छ। विश्वास आर्जन भएको छ, आम जनताको समर्थन छ, आम कार्यकर्ताको समर्थन छ, आम देशवासीहरूको समर्थन छ र यो हरेक योजना परियोजनाहरू, हरेक कामहरू स्पिडका साथ अगाडि बढ्छन् र सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन अहिले हाम्रो चाहिँ पार्टीको योजना, सरकारको योजना छ, त्यो सफल हुन्छ भन्ने मलाई लाग्छ। हजुर, अब तपाईँले भन्नुभयो नि होइन, 2 वर्ष कार्यकाल त छ। अब यहाँनिर चाहिँ विश्वासको मतले हुन सक्छ प्रधानमन्त्री केपी शर्मा ओली भन्ने खालको कुरा गरिरहँदाखेरि यतापट्टि माधव प्रचण्डले त मानिरहेको अवस्था छ नि, राजीनामा जसरी पनि दिनै पर्छ भनेर लागिराख्नु भएको छ। राजीनामा सडकमा मागेर पाइँदैन, विधिको हिसाबले, पद्धतिको हिसाबले जानुपर्छ। यो चाहिँ विधि र पद्धतिको हिसाबले उहाँहरू जानुभयो भने त्यो एउटा अर्को पाटो हो। तर त्यो विधि र पद्धतिमा जाँदा पनि उहाँहरू पछि परिसक्नु भएको छ। उहाँको राजीनामा माग्दा उहाँहरू 1.5 वर्ष 2 वर्षदेखि थाल्नुभयो भने राजीनामा सदनबाट माग्नुभएको थियो, यो राइट थियो। अनि बीचमा सडकबाट माग्नुभयो। अब सडकबाट हुँदैन, अब विधिवत हिसाबले संविधानले के अरे उसले अस्ति चाहिँ सर्वोच्चको फसेलाले के भन्यो भने प्रधानमन्त्री नहट्ने भनेर चाहिँ त्यो चाहिँ के भनेदेखि उसमा फसेलामा लेखिसकेको छ। त्यो हुनाले प्रधानमन्त्रीको बारेमा अब विकल्प छैन। प्रधानमन्त्री केपी ओली नै हो, प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ। राजीनामा माग्न त माग्छन्, जान्छ, माग्ने कुरा भन्ने बित्तिकै हामीले राजा फ्याँक्ने भनेर कहिले मागेका छौँ, राजा फटाउन कति पछि लाग्यो भनेपछि यो त एउटा सिस्टमले गएको, पार्टी सिस्टमले गएको, काम गरेर गएको, तर्कसहित गएको, योजनासहित गएको, काममा फेल नहुने गरी गएको र यो चाहिँ के भने हार जित होइन। फेरि स्वाभाविक होस्, सर्वोच्चको फैसला हामीले स्वीकार छौँ, तर त्यही पनि अन्त्य होइन। किन होइन भन्नुलाई भने त्यसले समाधान दिँदैन। फेरि पनि अब केपी ओलीको समर्थन बिना कुनै सरकार टिक्दैन। फेरि पनि जानुपर्छ निर्वाचनमै। केपी ओली बेगरको सरकार टिक्दैन, किनभने अब यसले काङ्ग्रेसको 63 मत छ, 64 मत, त्यसपछि गएर हाम्रो 174 मत 2 डिभाइड भयो भने पनि अहिले 100 भन्दा मात्र चाहिँ केपी ओलीको चाहिँ समर्थनमा सदस्यहरू गइसकेका छन्। अनि एउटा चाहिँ राजपाको जुन 33 मत छ, त्योले चाहिँ राजपा र मार्चण्डहरू मिलेर पनि सरकार बन्दैन। यसलाई समर्थन काङ्ग्रेसको चाहिन्छ। काङ्ग्रेस अहिले कसैलाई पनि समर्थन गर्नेवाला छैन, किनभने ऊ काङ्ग्रेसले चुनाव गराउने पक्षमा छ। भनेपछि काङ्ग्रेसले एउटा स्पष्ट पनि छ, तिमीहरू झगडा गर्यो, तिमीहरूको पार्टी फुटाएर आऊ, तिमीहरू अहिले फेरि 5 वर्षसम्म हाम्रो पार्टी फुट्न मिल्दैन। अहिले प्रथम अध्यक्ष केपी ओली, अब द्वितीय अध्यक्ष प्रचण्ड र महासचिव विष्णु पौडेल भनेर अस्ति नै निर्वाचन आयोगले फैसला दिइसक्यो। यहाँभन्दा निर्वाचन आयोगले अब अर्को फैसला दिँदैन। फेरि अब माधव कुमार र यता सदस्यता पनि छैन भन्ने यो लाज जोगाउने कुरा हो। त्यो कसैले क्यान्सल गरेर कसैले हटाएर हटिँदैन के। हट्ने एउटा चाहिँ अनुशासनको कारबाहीमा पर्याउनुपर्छ। हट्नको लागि कुनै ठुलो गल्ती गरिआउनुपर्छ। राष्ट्रिय हिसाबले चाहिँ कुनै गल्ती गरेछ भने त्यो दण्ड हुन्छ। ती कुनै पनि कुरा छैनन्। त्यो चाहिँ के भने आफू एउटा जिद्दी गरियो, त्यो जिद्दी अहिले चाहिँ के भनेदेखि पुरा नहुने भयो। संसद पुनर्स्थापना हो, यो चाहिँ हाम्रो नारा हो भन्ने हुन्छ उहाँहरूले। त्यो होइन, यी सबै नेपाली जनताको छिटै चुनाव नहोस् भन्ने चाहन्थे। यो वैशाखमा चुनावको एउटा विधि तय गरे हो, तर चुनावहरूको मुखिन पनि हुन सक्थ्यो। तर के भनेदेखि यो किचकिच सधैँको झगडा, सधैँको झमेला यो अन्त्य गरे हो। यो झमेला बिस्तारै अन्त्य हुन्छ। तपाईँहरू हेरिराख्नुहोस्, बुझिराख्नुहोस्। र आम मान्छेलाई म भन्न चाहन्छु, भ्रम नपर्न अनुरोध गर्न चाहन्छु। किनभने राजनीति हिसाबले चल्नुपर्छ, विधिको हिसाबले चल्नुपर्छ, तरिकाले चल्नुपर्छ। मलाई रिस उठ्यो भन्दैमा मैले अहिले चाहिँ त्यत्तिकै कसैलाई राजीनामा माग्ने, कसैलाई के माग्ने त्यो हुँदैन। विधि पद्धति प्रक्रिया हुन्छ। त्यो विधि पद्धति प्रक्रियामा सबैमा केपी ओली माथि हुनुहुन्छ र उहाँको यात्रा चाहिँ सफल हुन्छ। यो के लागि, देश र जनताको लागि यो चाहिँ राम्रो छ।
यसलाई योग्य छ, देखाउन लायक छ, जनतालाई भन्न लायक छ, यो ढाँट्न लायक छैन। हजुर, भनेपछि अब एकता नै भएर अगाडि बढ्छ यो सम्भावना छ, धेरै ठुलो सम्भावना छ। किन एकता भन्दाखेरि यस्तो हुन्छ हेर्नुहोस्, हाम्रो पार्टीमा स्थापना कालदेखि धेरै उतार चढाव कम्युनिस्ट पार्टीमा आइरहेछ। काङ्ग्रेस पार्टी पनि आएको छ, तर एउटा कुरो के देखिएको छ भने 15 सालमा काङ्ग्रेसले 2 तिहाई ल्यायो, टिकेन हाम्रो देशमा। अहिले हामीले 2 तिहाई ल्यायौँ, टिकेन। काङ्ग्रेसले 48 मा चाहिँ बहुमत ल्याएको थियो, टिकेन। यहाँ केही खेलखोर हुन्छन्, देशी विदेशी खेलखोर हुन्छन्, त्यो अहिले हामीले भनेर अर्थ छैन। यसपालि पनि अब चाहिँ के भनेदेखि सर्वोच्चको फैसलापछि कतिपय श्रीमानहरू कता कता जानु पर्यो भन्ने पनि सुनिन्छ। यहाँ चाहिँ के भनेदेखि त्यो एउटा यो देशलाई भद्रगोल पारेर हिँडेको भन्ने पनि सुनिन्छ। यस्तो देखिएको छ। र एकता फेरि पनि हामी चाहन्छौँ। एकता केमा हुन्छ? विधि प्रक्रिया पद्धतिमा हुन्छ, तरिकामा हुन्छ। अब संसदीय दलको बैठक राख्नुपर्छ, संसदीय दलमा चाहिँ उहाँले बहुमत पुर्याउनु पर्छ, तर त्यो सम्भावना छैन। एकता चाहिँ कहाँबाट सुरु गर्नुपर्ने हो? आम जनस्तरबाट हो या माथिबाटै सुरु गर्नुपर्ने हो? जनस्तरबाट त दबाब भइसक्यो। अब माथिबाट एकता सुरु गर्ने हो। जो मान्छे मान्दैन, जस्तो तपाईँको हाम्रो पार्टीबाट छोडेर जाने सिपी मैनाली, पार्टी छोडेर जाने चाहिँ अशोक राईहरू, अब त्यस्तैमा केही नेताहरू त्यस्ता हुन्छन्। जनता के हुन्छ? नेकपा एमालेका, नेकपा माओवादी केन्द्रका आम कार्यकर्ता जनता फेरि पनि कम्युनिस्टको एकता चाहन्छन्। नभए नि भोलि मोर्चागत एकता हुन्छ। र तपाईँलाई म एउटा एकदमै महत्त्वपूर्ण कुरा के बताउँछु भने, सिद्धान्तको हिसाबले दुईटा पार्टी एउटा सिद्धान्त टिक्दैन, एउटा सिद्धान्त दुईटा पार्टी टिक्दैन। एउटा सिद्धान्तमा दुईटा पार्टी, नेकपा अब नेपाल कम्युनिस्ट पार्टी नेकपा केपीले नेतृत्व गरेको र नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्डले नेतृत्व गरेको, यो दुईटा पार्टी रहँदैन। हाम्रो हिजो माले र एमाले त्यस्तै भएको थियो। यो किन रहँदैन भन्दा सिद्धान्त त एउटै छ, जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्त छ, जो चाहिँ हिजै अभ्यास भइसक्यो। यो टिक्दैन भन्ने कुरा एउटा सिद्धान्तमा दुईटा पार्टी टिक्दैन। हिजो एकता गर्ने कुरा आवश्यकताले, जनताको दबावले, कार्यकर्ताले के चाहे, मोर्चाबाट हामी चुनाव लड्यौँ र अनिखेरि फेरि तिमीहरू एकता गर भने, एकता नगरेको भए के हुन्थ्यो? एकता किन गरेनौ भन्थे। अहिले एकता गरेपछि अनेकता देखियो नि। एकता गरिसकेपछि देखिएको अनेकता देखियो नि। एकता गरेपछि 40-60 हुने भागले नपुग्ने, जम्मै चाहिने, अनि त्यसले राम्रो चाहिँ कामहरू बेनिफिट दिन, जनतालाई देशलाई बेनिफिट दिने काम नगर्ने, आफ्नो माली मिलिन्छ चल्ने, त्यो खालको गतिविधिहरू माधव प्रचण्डहरूसँग देखियो। त्यो कुरा चाहिँ के भनेदेखि देखल्छ। तपाईँ कुनै राष्ट्रियताको सन्दर्भमा कुरा गर्दा, चुच्चे नक्साको चाहिँ कुरा गर्दा, तपाईँको चाहिँ आयोगहरू बनाऊ। अब भ्रष्टाचार भएको छ, भ्रष्टाचारलाई चाहिँ तल लगाउनको लागि अख्तियार बनाउनु भन्दा, अख्तियार प्रमुख नियुक्ति गर्नु भन्दा नमान्ने भनेपछि अब हामीले 3 वर्षमा धेरै काम गर्न चाहन्छौँ, सक्थ्यौँ, सकिएन। र अब यो बिचमा फेरि सक्छौँ, किनभने यो धेरै कुरा आयोगहरू बनाएका छन्, एङ्गलहरू चलेका छन्। अब यी सबै चाहिँ राज्य चलाउनुको लागि जुन एङ्गलहरू हुन्छन्, जुन खालको चाहिँ संस्थाहरू हुन्छन्, ती सस्टेनेबल हुनुपर्छ। त्यो अब हामीले 2 वर्ष बाँकी पछि हामीले तिमीले के काम गर्यो 5 वर्ष भन्दा हामी काम देखाउन सक्दैनौँ। अब काम देखाउन सकिने भएको छ। इनकेस तपाईँले भने जस्तै यो के अरे प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव ल्याए हुँदैन। यद्यपि कथम कता तपाईँको चाहिँ यो चाहिँ अविश्वास प्रस्ताव पास भइहाल्यो भने के हुन्छ भन्दा, भोलि मरियो भने के हुन्छ भन्ने एउटा कहानी छ। त्यस्तै भइहाल्यो भने म तपाईँलाई के भन्नुहुन्छ भने, यो सिस्टमले मुलुक चल्छ। फेरि पनि केपी ओलीले ल्याएका नीति निर्देशन, यो जुन अब यदि परियोजनाहरू सबै कामहरू हुन्छन् तर ढिलासुस्ती हुन्छन् भने जस्तो समयमा काम हुँदैनन्। एउटा स्पिड दिएको बेला ब्रेक हुन्छ, त्यसले फेरि मुलुकलाई घाटा हुन्छ। र फेरि पनि निर्वाचनै हो, निर्वाचनमा जानुपर्छ। निर्वाचनमा जनता चाहिँ कुरिबसेका छन्, जनताले फैसला गर्छन्, जनताले जो साँचो हो त्यसैलाई चाहिँ साथ दिन्छन्। त्यो पक्षमा अहिले केपी ओलीले नेतृत्व गरेको पार्टी सच्चाइको पक्षमा छ। निर्वाचनमा जाँदाखेरि फेरि केपी शर्मा ओलीको पक्षधरलाई चाहिँ आउँछ अथवा जित्न सकिन्छ भन्ने कुरा चाहिँ के ठोक्का लगाउन सक्नु होइन। म तपाईँलाई एउटा उदाहरण बताइदिन्छु। हामीले 51 मा मनमोहनको सरकारको अल्पमत सरकार नेतृत्व गर्यौँ। 54 मा हामी होमसेयर सबै स्थानीय चुनाव जित्यौँ। 56 मा गएर माले एमाले भयो। 54 मा त 56 मा गएर नेकपा एमाले दोस्रो ठुलो दल भयो, नेपाली कांग्रेस पहिरो। तर अहिले त्योभन्दा धेरै परिस्थिति फेरबदल भएको छ। त्यो हुनाले गर्दा फेरि पनि सिंगल मेजोरिटी सत्ता 2 तिहाई नभए नि सिंगल मेजोरिटी नेकपाले ल्याउँछ, केपी ओलीको नेतृत्व गरेर ल्याउँछ। र यो सबै विश्वास चाहिँ हामीले आम युवालाई, भविष्य तिमी युवाको, भविष्य तिमी विद्यार्थीको, भविष्य तपाईँ उद्यमशीलहरूको, भविष्य तपाईँ भ्रष्टाचार विरुद्धमा लाग्ने मान्छेहरूको भनेर त्यो खालको कार्यक्रम, त्यो चाहिँ के भनेदेखि ऊ देखाइसकेको छ त्यो दलको। त्यो हुनाले गर्दा हामी जित्छौँ पनि। र अहिले हामी जित्ने भन्दा पनि अहिले हामीले जितेको के हो भन्दा, सिङ्गो कम्युनिस्ट पार्टी एउटै रहनको लागि
अहिले जुन खालको फसेला भएको छ यसले पनि केही घर गर्छ। केही मान्छेहरू चोइटेर जान्छन्, मन नपर्ने मान्छे छोडिन्छन्। अब पार्टी भनेर बस्दाखेरि पनि काम नगरेपछि त्यो पार्टीको काम हुन्न। त्यो हुनाले गर्दा यो यात्रा सफल हुन्छ। यो यात्रामा लाग्नको लागि फेरि पनि म जिल्लावासीलाई, देशव्यापीलाई म आह्वान गर्न चाहन्छु। यो सार्थक योजना, यो चाहिँ केपी ओलीको जुन मनसाय मार्क्सवादी सिद्धान्त जो उहाँले चाहिँ एउटा चाहिँ यो अहिले 21औं शताब्दीको बौद्ध जनवाद भने पनि, बौद्धले जनवाद भने पनि यो मदन भण्डारीले चाहिँ ल्याएको विचार जनताको बौद्धले जनवाद हो, जो चाहिँ प्रगति उन्मुख छ। यो किचलो गर्ने, बिचबिचमा किची गर्ने, अनि त्यहाँबाट चाहिँ बहुमत भयो भने जे पनि गर्ने, त फेरि बहुमत छैन। बहुमत अहिले केन्द्रीय समितिको बहुमत छ भनेर उहाँले भन्नुभएको छ, त्यो पनि सिद्ध हुँदैन। बिस्तारै मान्छे एकीकृत हुन थाल्छ। तपाईँलाई मैले उदाहरण बताउँ, तपाईँको उहाँ मोरङबाट चाहिँ हाम्रा के भनेदेखि पहिला मन्त्री, हाम्रो चाहिँ मन्त्रीज्यू जो लालबाबु पण्डित लगायत अहिले धेरै नेताहरू, धेरै मान्छेहरू अब हुँदैन है, अब एकता गर्नुपर्छ। अब त्यो काहीँ कतै तलबिल्तल भएको छ भने काहीँ मिलाऊ, तर नेतृत्व केपी ओलीले गरेर जानुपर्छ। यसमा एकता गरेर हामी सबै सामेल हुन्छौँ भनेर उहाँहरू थाकेर आउनुहुन्छ। त्यही अवस्था क्रिएट भएको छ र म यही कुरा तपाईँहरूको रेडियो मार्फत भन्न चाहन्छु। पक्कै पनि अब यो विषयमा हामीले केन्द्रको स्थितिको बारेमा होइन, केन्द्रको बारेमा त हामीले कुराकानी गरिहाल्यौँ। अब हामी सिधै जोडिएको भनेको स्थानीय स्तरमा होइन, स्थानीय नागरिकहरूको लागि नै हामी केही गर्छौँ भनेर तपाईँहरू भनौँ नागरिकसम्म अथवा आम जनतासम्म पुग्नु भएको थियो र तपाईँहरूलाई निर्वाचन गरेर अथवा मत दिएर तपाईँलाई जिताएर चाहिँ आज यो ठाउँसम्म ल्याउनु भएको छ आम नागरिकहरूले होइन। ती नागरिकहरूसँग अब चाहिँ तपाईँहरू कुन तरिकाले अगाडि बढ्नुहुन्छ? हिजो त एउटै हो हामी भनेर लाग्नु भएको थियो, आज चाहिँ फेरि नागरिकसम्म दुई पक्ष बाँडेर अगाडि बढिराख्नु भएको छ, नबोलिराखेको अवस्था छ होइन। यो अवस्थामा चाहिँ अब तपाईँहरूको यात्रा कस्तो हुन्छ स्थानीय विकास निर्माणको कुराहरूमा होइन? तपाईँहरूको बोलचाल पनि छ कि छैन त्यो मलाई थाहा छैन। जिल्लाकै कुरामा हेर्ने हो भने पनि होइन, अहिलेसम्म अब यता हाम्रो प्रचण्ड माधव कुमार नेपाल पक्षतिरको हाम्रो राजन दाहालसँगको सम्बन्ध तपाईँको अहिले कस्तो छ? धन्यवाद। यो स्थानीय तहमा हिजो पूर्व एमाले पूर्व माओवादी भएर छुट्टै लडेको हो र पूर्व एमालेबाट जितेका जनप्रतिनिधिहरू एउटा कमलामाई नगरपालिकाको मेयर साहब र एउटा कमलामाईको वडा अध्यक्ष बाहेक अरू एउटा वडा अध्यक्ष, जम्मा 2 जना वडा अध्यक्ष जिल्लाबाट उता जानुभएको छ। एउटा मेयर साहब जानुभयो, अरू बाँकी सबै एकीकृत छन् र यो अहिले चाहिँ पूर्व एमाले पूर्व माओवादीबाटै राजनीति गरेको छ। अब अहिले धेरै मान्छेहरू पूर्व एमालेका मान्छेहरू हामीसँग नेकपा एमाले केपी ओलीसँग आबद्ध भइसके र पूर्व माओवादीका अलिक बढी संख्या उतातिर आबद्ध छन्। तर त्यो बिचको भाग जो छन् माधव नेपाल समर्थक भनेर हिँडेका मान्छे, ती मान्छे क्रमशः यता आउँदैछन्। र अर्को कुरामा तपाईँलाई भन्नु, हिजोको एमाले र माओवादी होइन, अब हिजोको माओवादी एमाले एकीकृत भइसक्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले बादल टोपबहादुर रायमाझी लगायत धेरै नेताहरू यहाँ हुनुहुन्छ र जिल्लामा हाम्रो समग्र सिन्धुली जिल्लाको कुरा गर्नु छ त पुराना नेताहरू जम्मै हामीसँग जोडिसक्नु भएको छ। यो एकताको पक्षमा जोडिसक्नु भएको छ, सत्यको पक्षमा जोडिसक्नु भएको छ। जहाँसम्म बोलचाल छैन भन्ने कुरा होइन, हामी बोलिरहेका छौँ, राजनीति र तपाईँले हामी हिँडिरहेका छौँ। खराब भएको ठाउँमा यो खराब हो भनेर भनिरहेका छौँ। जस्तो तपाईँलाई म एउटा उदाहरण बताउँ, हिजो सुनकोशीमा त्यहाँको अध्यक्ष र त्यहाँको हाम्रो पार्टी अध्यक्ष बिचमा भनामन भयो। अध्यक्षज्यूले अलिकति त्यहाँ चाहिँ बढी पार्टी अध्यक्षलाई कराउनु भयो भन्ने सुनिएको छ। यो सन्दर्भमा के म भन्न चाहन्छु भने हातै छोडियो भन्ने कुरा पनि आएको छ। यसको लागि चाहिँ छानबिन हुन्छ, त्यस्तो नगर्न म सबै पक्षलाई आग्रह गर्न चाहन्छु। यदि कमजोरी गरेको भएदेखि अध्यक्षलाई म गाउँपालिका अध्यक्षलाई सचिन आह्वान गर्न चाहन्छु। त्यो सधैँ के हुन्छ भने देशमा हावाहुरी एकातिर गइरहेको हुन्छ। अब म लड्दिनँ भनेर चाहिँ त्यो मूर्खाइ गर्नु हुँदैन। त्यो हुनाले म सबैलाई सचिन आग्रह गर्न चाहन्छु र हामी बोलचाल पनि गर्छौँ, विकास पनि गर्छौँ र हामी कुन मुखले नागरिक समाज कहाँ जान्छौँ भन्दा हामी काम गरेका छौँ, फेरि काम गर्ने हो, विश्वास दिलाएका छौँ। जनताको पक्षमा काम गर्ने मान्छेहरू कहिले डराउँदैनौँ, कहिले चाहिँ हामीलाई चाहिँ के भनेदेखि अप्ठ्यारो हुँदैन। जनताले माया गरिरहेका छौँ र जहाँसम्म एकता गरियो, एकताको पछि परिणाम के हो त भन्दाखेरि यो परिणाम फेरि एकताको पक्षमा आइरहेछ। अब जङ्गल जाने, बन्दुक बोक्ने, अर्को नीति बोक्ने माधव प्रचण्डको कुनै सम्भावना छैन। यही जनताको बौद्धले जनवादको पेरिफेरीमा आएर फेरि पनि लाग्नुपर्छ। उहाँहरूले त्यही पेरिफेरी समाज चाहन्छ, चुनाव चाहन्छ
चुनाव चाहिँ बहुमतको सरकार अल्पमतको विपक्षी हुन्छ र जहाँसम्म दुईटा पार्टी फुट्यो दुईटा पार्टी दुईतिर लागेका छन् तपाईँहरू कुन मुखले जानुहुन्छ भन्ने कुरा मुख एउटै बनाएर जान्छौँ हामी किनभने जनताले एउटै मुख बनाइदिइसकेका छ किनभने यो पक्षमा धेरै समर्थकहरू शुभेच्छुकहरू धेरै यो पक्षमा चाहिँ लाग्न चाहिँ यो सही छ भनेर लाग्ने चाहिँ अहिले धेरै कुरा देखिसक्यौँ हामीले जिल्लामा जनप्रतिनिधि एकातिर पार्टी प्रतिनिधि एकातिर आम जनता एकतिर अब अलिअलि साथीहरू पहिलेको एउटा चलन छ विद्रोह गर्ने हल्ला गर्ने कम्युनिस्टहरूको चाहिँ अलिकति बढी चाहिँ ओठेभक्ति हुने सिद्धान्तमा अलिक नहुने सिद्धान्तको नामबाट काम कुरा गर्दै जाँदा दक्षिणपन्थी भाषामा बसिने यो खालको उग्र वामपन्थी भड्काव भोग्दै बेहोर्दै आएका हौँ हामीले त्यो उग्र वामपन्थी भड्कावलाई पनि अहिले केपी ओलीले नेतृत्व गरेर यो एकता गर्ने यसलाई लिबरल बनाउने एक ठाउँमा जाउँ भन्ने एउटै डुङ्गामा हिँडाइएको थियो डुङ्गामा केही हिँड्न नसक्ने नचाहने मान्छेहरू यो डुङ्गा सिँगै हिँडिरहन्छ यो डुङ्गा पार पारिरहन्छ उहाँहरू बिचमा चाहिँ खोलामा झर्नुहुन्छ झर्नेहरूलाई हाम फाल्नेहरूलाई अब राम मात्रै भन्न सकिन्छ भिरुवा जडेर झर्नेहरूलाई कुरा त्यही हो र यद्यपि त्यो हुँदाहुँदै पनि म सबैलाई एकताको पक्षमा जिल्लावासीहरू सबैलाई एकताको पक्षमा आउनुहोस् लागौँ हामी तपाईँहरूको पक्षमा साथ रहेर काम गर्ने प्रतिबद्धता हामी व्यक्त गरिरहेका छौँ म व्यक्त गरिरहेको छु र आम जनतामा जानको लागि हामी लागिरहेका छौँ हामी सफल छौँ हामी 1000 वर्ष लडाइँ लड्ने भनेको एक दिन चुनाव लड्नु पर्ला तर त्यो पनि लड्नु पर्दैन हामी अगाडि हुन्छौँ जित्छौँ हाम्रो भविष्य उज्जवल छ नेपाली जनताको भविष्य उज्जवल छ किनभने सही सिद्धान्तमा लागेर हामी हिँडिरहेका हुनाले हामी जित्छौँ हामी हार्दैनौँ त्यसैको पक्षमा नागरिक समाज पनि लाग्छ यही नै हाम्रो प्रतिबद्धता छ त्यही नै कुरा चाहिँ हाम्रो चाहिँ अहिलेको आह्वान हो हाम्रो अहिलेको चाहिँ समाजको माग हो त्यही कुरामा हामी लागिरहेका छौँ हजुर अब यो हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ अब मरिन डाइभर्सनको विषयमा अलिकति जोड्न चाहन्छु होइन कतिलाई जानकारी नहुन सक्छ आम नागरिकहरूलाई मरिन डाइभर्सन भनेको के हो भनेर होइन जति पनि हामीले चर्चा परिचर्चा त गर्यौँ मरिन डाइभर्सन यो त्यो भनेर होइन 28 मेगावाटको बिजुली चाहिँ उत्पादन गर्न सकिन्छ र कतिले पनि भन्छन् सिँचाइको लागि पनि सहयोग पुग्छ तराईका क्षेत्रहरूमा भनेर भनिरहँदाखेरि यो चाहिँ हामीले कसरी उत्पादन गर्ने मरिन डाइभर्सन हामीले सुनकोसीको पानी यहाँ कुसुमटारमा झारेर चाहिँ कसरी हामीले विद्युत उत्पादन गर्न सकिन्छ यो विषयमा जानकारी गराइदिनु यो प्रविधिको कुरा हो हेर्नुहोस् यो चाहिँ धेरै समयदेखि यो विद्युत उत्पादनका कामहरू ठुल्ठुला हाइड्रो पावरहरू ठुल्ठुला मेगा प्रोजेक्टहरू सुरुवात भइसकेका छन् यो चाहिँ के भने उताबाट पानी ल्याउने टर्बाइन यही चाहिँ कुसुमटार रहन्छ र त्यहाँ टर्बाइनमा चाहिँ त्यहाँ त्यो चाहिँ विद्युत उत्पादन हुन्छ एकातिर पानी तलतिर बग्छ त्यो सिँचाइ अगाडि यसरी बढ्छ भन्ने लागेको छ र यो राम्रो चाहिँ ठुलो प्रोजेक्ट हो गौरवको प्रोजेक्ट हो र यसमा सबै शिलान्यास गर्दाखेरि म आह्वान गर्न चाहन्छु सबै मान्छेहरू उपस्थिति हुनको लागि म हार्दिक आह्वान पनि गर्न चाहन्छु यो राम्रो प्रोजेक्ट हो ठुलो प्रोजेक्ट हो हुन्छ समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु ल धन्यवाद तपाईँलाई धन्यवाद यो ठाउँसम्म आएर चाहिँ हाम्रो कुराहरू राख्न चाहिँ अवसर दिनुभयो रेडियो सिन्धुलीलाई धन्यवाद भन्न चाहन्छु हस्त दर्शक श्रोता यति बेला तपाईँ हेर्दै हुनुहुन्थ्यो रेडियो सिन्धुली गढीबाट प्रसारित कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धता आज हामीले सिन्धुली जिल्लाबाट निर्वाचित बागमती प्रदेश सांसद नेकपा जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य समेत रहनुभएका प्रदीप कटुवालसँग कुराकानी गर्यौं आजको बसाई तपाईलाई के कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया भए सल्लाह सुझाव र प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ जसको लागि हाम्रो टेलिफोन नम्बर 047 520 617 618 मा सिधै सम्पर्क गरेर हामीलाई प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ फोन गर्न सक्नुहुनेछ अनि मेसेन्जरमा मेसेज गर्न सक्नुहुनेछ लाइभको कमेन्ट बक्समा गएर कमेन्ट्स पनि गर्न सक्नुहुनेछ सम्पूर्ण दर्शक श्रोताहरूलाई सुनेर साथ दिनु भएको फेरि पनि एकमुष्ट रूपमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता अन्जन राणा आजको बसाइबाट बिदा हुन्छु नमस्कार